ल अब सुरु गरौँ। आजको टपिक्स हामीले सुरु गर्ने भनेको चाहिँ भिल्यान है। भिल्यानको अर्थ के हो भने भर्चुअल लोकल एरिया नेटवर्क भनेर भन्छ। पहिलो पोइन्टले के भन्यो भने भिल्यान स्ट्यान्ड्स फर भर्चुअल लोकल नेटवर्क भनेर भन्यो र सेकेन्ड पोइन्टले के भनेको छ भने इट इज युज टु ब्रेक ब्रोडकास्ट डोमेन एट लेयर 2। अब अर्को एउटा चिज के बुझ्नु पर्यो, अहिले हामी स्विचिङको कुरा पढिरहेछौँ र स्विचिङको कुरा पढ्दै गर्दाखेरि यो भिल्यान जुन हामीले बनाउने यो स्विचमा बनाउने हो। स्विचमा बनाउने भन्ने बित्तिकै लेयर 2 को काम हो भनेर बुझ्नु पर्यो। र लेयर 2 मा भिल्यान बनाइसकेपछि भिल्यानले के गर्दो रहेछ त भन्दा ब्रोडकास्ट डोमेनलाई ब्रेक गर्ने काम गर्दो रहेछ। ब्रोडकास्ट डोमेनलाई ब्रेक गर्ने भनेको के हो भने फर एक्जाम्पल हामीले के पढिरहेछौँ भने स्विचमा कतिवटा पोर्ट हुन्छ, नर्मली 24 वटा पोर्ट हुन्छ भनेर प्याकेट टेस्टरमा गरेको र त्यो 24 वटा पोर्टहरू सबै ब्रोडकास्टिङ नेचर हो कि होइन। हामीले स्विचमा के पढ्छौँ, एउटा चाहिँ डिभाइसबाट पठाएको फ्रेम त्यसले जुन सेन्डरले पठाएको त्यो बाहेक सबैलाई हामीले के गर्छ त ब्रोडकास्ट गर्छ, फ्लोडिङ गर्छ भनेर पढेको हो कि होइन। भनेपछि स्विचमा जहिले पनि ब्रोडकास्ट डोमेन एउटै हुन्छ। यो स्विचमा 24 वटा पोर्ट छ भने यो स्विचको ब्रोडकास्ट डोमेन के भयो त एउटा भयो। यो स्विचमा 24 वटा पोर्ट छ भने यो स्विचको पनि ब्रोडकास्ट डोमेन एउटा भयो। ब्रोडकास्ट डोमेन भनेको के हो भने कुनै पनि प्याकेट पठाउँदा सबैले पाउन सक्छ भने त्यसलाई हामीले एउटा ब्रोडकास्ट डोमेन भन्छ। अब यहाँ त 24 वटा पोर्ट चाहिँ एउटा पोर्टले पठाउने बित्तिकै 24 वटै पोर्टमा एक्सेसिबल भयो नि त। फ्रेमिङ गर्दैमा तपाईँको चाहिँ सबैले एक्सेप्ट गर्ने भयो क्या, सबैसँग सबैले हेर्न पनि त्यो सबैले चाहिँ कम्युनिकेट गर्न सक्ने भयो। एउटा डिभाइसबाट 23 वटै डिभाइसमा हाम्रो पिङ हुन्छ। पिङ गर्दाखेरि कनेक्टिभिटी देखिन्छ। त्यो भन्नुको अर्थ के हो भने यो स्विच भनेको चाहिँ ब्रोडकास्टिङ नेचर, हाम्रो ब्रोडकास्टिङ नेचर भन्ने बित्तिकै एउटा डिभाइसबाट पठाउने बित्तिकै अरू सबै डिभाइसले आउँछ। भनेपछि भिल्यानले गर्छ त के भन्दाखेरि यो ब्रोडकास्ट डोमेनलाई ब्रेक गर्ने काम गर्छ। अब एउटा ब्रोडकास्ट डोमेन थियो नि त्यसलाई टुक्राएर 2टा 3टा 4वटा जतिवटा पनि बनाउन मिल्छ। ब्रोडकास्ट डोमेन भनेको चाहिँ त्यस्तो हो। जस्तै लोकल एरिया नेटवर्कमा हामीले के ल्यानमा हामीले के भन्छौँ, जस्तै हाम्रो ल्याबमा 24 वटा कम्प्युटर छ भने यदि हामीले त्यहाँ सबै ल्यानमा नेटवर्किङ गरेका छ भने एउटा कम्प्युटरमा हामीले फाइल सेभ गर्यौँ भने सबैलाई जान्छ कि जाँदैन? सबै कम्प्युटरलाई एक्सेसिबल हुन्छ क्या त्यो चिज, सबै कम्प्युटरले हेर्न पाउँछ। भनेपछि त्यो भनेको चाहिँ ब्रोडकास्ट डोमेन भयो। अब त्यसलाई ब्रेक गर्ने कसले त भन्दा भिल्यानले। अब भिल्यानले कसरी ब्रेक गर्छ त भन्ने चिज चाहिँ म तपाईँहरूलाई भन्छु। पहिला त्योभन्दा पहिला जस्तै स्विचिङमा ब्रोडकास्ट डोमेन ब्रेक गर्ने भनेको हाम्रो भिल्यानले ब्रेक गर्दो रहेछ होइन। भने नेटवर्क लेयरमा अर्थात् लेयर 3 मा चाहिँ हाम्रो ब्रोडकास्ट डोमेन ब्रेक कसले गर्छ त ल भन त। जस्तै स्विचमा मैले के भने लेयर 2 मा तपाईँको ब्रोडकास्ट डोमेन टुक्राउनु पर्यो भने भिल्यान बनाइदिएपछि पुग्दो रहेछ। लेयर 3 मा के गरिन्छ भन त ल, हाम्रो ब्रोडकास्ट डोमेन टुक्राउनु पर्यो भने एकजनाले माइक अन गर त, जसले गरे दिलिसाले गर ल। ल भन त दिलिसा। दिलिसा छ कि छैन? छैन भने आर्जुले भन नि त ल। ल आर्जुले भन ल। राउटरमा भन्नु भएको हो नि। थाहा छ? सोच्दैछु। एसीएल हो र? मलाई एउटा कुरा के भन भने आर्जु, तिमीले स्विचमा ब्रोडकास्ट नेचरको हुन्छ भन्ने कुरा बुझ्यौ तिमीले? बुझ्यौ है। अब मलाई एउटा चिज भन त, मैले यस्तो खालको सिनेरियो बनाएँ ल है। मैले यहाँ चाहिँ आइपी एड्रेस 192.168.1.1 दिएँ, मैले यहाँ चाहिँ आइपी एड्रेस 192.168.1.2 दिएँ, मैले यहाँ आइपी एड्रेस 192.168.1.3 दिएँ,
मैले यहाँ आइपी एड्रेस 192.168.1.4 दिएँ। यदि मैले 192.168.1.1 बाट यो 1.2 मा पिङ गरे भने पिङ हुन्छ कि हुन्न होला भन त? हुन्छ। अनि यो 1.3 मा पिङ गरे भने पिङ हुन्छ कि हुँदैन? हुन्छ। हुन्छ हैन, किनभने ब्रोडकास्टिङ नेचर हो त्यो 192.168.1.1 1.2 1.3 ल यसलाई अझ सजिलो होस् भनेर मैले /24 भन्ने, यसलाई पनि सजिलो होस् भनेर मैले के भन्ने त /24 भन्ने, यसलाई पनि मैले /24 भन्ने, यसलाई पनि मैले /24। अब एउटा कुरा के भन फेरि आज तिमीले भने यदि मैले यहाँनिर 2.3 युज गरेँ, मैले यहाँ 2.4 युज गरेँ भने यो 1.1 बाट 2.3 मा तिमीले चाहिँ पिङ गर्यो भने रेस्पोन्स दिन्छ कि दिन्न होला? दिन्छ। दिन्छ? स्योर हो? हजुर। बाबा कस्तो कन्फिडेन्ट त प्याकेट ट्रेसर। ल तिमीले भनेको काम गरौँ है त त्यसमा। हजुर त्यो धर्का के कालो कालो निलो निलो किन भएको? होइन यतिकै बनाएको छोड्दैन, यो धर्कातिर नजाऊ, यो धर्कामा केही पनि गुनासो छैन। मैले अघि सेम नेटवर्क बनाएँ, उसले चाहिँ के अरे पिङ गर्न हुन्छ कि हुन्न भनेर सोधेको, पिङ हुन्छ भने त्यसमा मलाई केही पनि प्रब्लम भएन है। त्यो त सबैले बुझिहाल्छ। किन बुझ्छ भने यो पनि स्विच हो, यो पनि स्विच हो, यो स्विचमा मानौँ 24 पोर्ट छ, यो स्विचमा मानौँ 24 पोर्ट छ, यो दुईटा पोर्ट एकअर्कासँग कनेक्ट छ भने त यो दुईटै एउटै ब्रोडकास्ट डोमेनमा भयो, नेटवर्क एउटै छ, कम्युनिकेट गर्यो, फाइन। अब उसले भनेको अनुसार हामीले यहाँ गर्ने हो भने मानौँ मसँग अहिले 2960 को एउटा, 2960 को अर्को, त्यसपछि मैले एउटा चाहिँ पिसी, एउटा पिसी ल्याएँ। डिफ्रेन्ट डिभाइस भएपछि स्टेट केबल जोड्नु पर्यो। डिफ्रेन्ट डिभाइस 01 बाट मैले यसलाई 0 मा जोडेँ, त्यसपछि सेम डिभाइस भयो, क्रसओभर केबल जोड्नु पर्यो। 02 बाट यसको 02 मा जोडेँ, त्यसपछि यो भनेको 01 बाट 0 मा। यति त हो नि कुरो हैन, अरु त केही गर्नु पर्दैन। त्यसपछि अब मैले यहाँ के गर्नु पर्यो त, डेस्कटपमा गएर 192.168.1.1 यति गर्दिए। त्यसपछि मैले यहाँ गएर के गर्नु पर्यो त, डेस्कटपमा गएर 192.168.2.1 जहिले पनि यो जुन येल्लो कलर बल्ब छ नि, अथवा यो के भन्छ ओरेन्जबाट ग्रीनमा कन्भर्ट हुनुको लागि एटलिस्ट पनि यसलाई 30 सेकेन्ड लाग्छ। किनभने प्रत्येक स्विचले के अरे लुप छ कि छैन भनेर चेक गर्नको लागि इट टेक्स 30 सेकेन्ड टाइम है, यो कुरा बुझ्नु। त्यही भएर यो हामीले जोड्ने बित्तिकै ग्रीनमा नआउनुको कारण के हो भने कुनै पनि स्विचले आफ्नो चाहिँ नेबरसँग जोडिएको डिभाइससँग यदि त्यो लाइन एक्टिभ छ भने, एडमिनिस्ट्रेटिभली एक्टिभ छ भने त्यो बेलामा चाहिँ उसले चाहिँ त्यहाँ लुप एक्जिस्ट छ कि छैन भनेर चेक गर्न टाइम लाग्ने हो। अब मैले यहाँ हालिसँगै स्विचमा मैले गर्नुपर्ने केही पनि छैन। सो म कमान्ड प्रोमा गएर अब के गर्नु पर्यो, पिङ गर्नु पर्यो 192.168.2.1। रिक्वेस्टेड टाइम आउट भन्यो है, ल रिक्वेस्टेड टाइम आउट भन्यो भनेपछि हुँदो रहेछ त आर्जु? हुँदैन रहेछ नि त। भनेपछि लेयर 3 मा तपाईको ब्रोडकास्ट डोमेन छुट्याउने भनेको कसले रहेछ त भन्दाखेरि नेटवर्कले रहेछ क्या। जस्तै राउटरमा नि, राउटरमा तपाईले 192.168. मानम राउटरमा तपाईले कुनै पनि राउटरमा 192.168.1.0/24 को जतिवटा जोड्नुस्, जहाँसुकै जे जोडे पनि त्यो कम्युनिकेट गर्छ क्या। किनभने यो त एउटै नेटवर्कमा हो नि त, हैन र? जहिले पनि राउटिङ किन आवश्यक परेको भन त? राउटिङ आवश्यक पर्ने भनेको चाहिँ एउटा नेटवर्कबाट अर्को नेटवर्कमा प्याकेटलाई पठाउनु पर्यो भने यो नेटवर्क त चिन्छ, त्यसले त 254 डिभाइस जाँदा जोडे पनि सेम नेटवर्क भनेर उसले के गर्छ त,
हाम्रो चाहिँ कम्युनिकेट गर्छ र राउटर हाम्रो सेम नेटवर्कको लागि चाहिने पनि होइन हुन पनि फेरि किनभने सेम नेटवर्कमा कम्युनिकेट गर्न त वी हेभ अ स्विच हामी स्विचले नै गरिहाल्छौँ नि होइन सो डिफ्रेन्ट नेटवर्कको लागि हामीले चाहिँ राउटरै युज गर्नुपर्छ क्या किनभने राउटरसँग मात्रै त्यो क्यापाबिलिटी हुन्छ जसले चाहिँ के गर्न सक्छ त प्याकेटलाई कुनै एउटा ठाउँबाट अर्को ठाउँसम्म राउट गर्न सक्छ भनेपछि मैले भनेको कुरो बुझ्यो होला सबैजनाले है फाइन सो लेयर 3 मा नेटवर्क के गर्दो रहेछ यो अब ब्रोडकास्ट डोमेनमा अब यहाँ अर्को चिज अनि यो भयो अब अहिले मैले यो केसमा ओरी छिचिँदैन त्यसपछि यो पीसीलाई मैले के गरेँ त भन्दा यहाँनिर यो निलो भएकोलाई मैले अहिले VLAN 10 बनाएँ यो VLAN 10 भयो त्यसपछि हो यही कलरको यो पनि VLAN 10 भयो त्यसपछि यो VLAN 20 भयो यो अब तपाईहरु सबैले VLAN पढिसक्नु भएको भएर फेरि मैले पुरै डीपली VLAN भने के भन्न जानु पर्दैन VLAN ले के गर्छ VLAN ले ब्रोडकास्ट डोमेनलाई टुक्रा बनाउँछ अब यहाँ यो स्विचमा मैले VLAN 10 बनाए यो स्विचमा मैले VLAN 20 बनाए भने कहिले पनि VLAN 10 मा जोडिएको पोर्टहरु स्विचको त पोर्टको कुरा आउँछ VLAN 10 मा जोडिएको पोर्टहरु अरु कुनै पनि VLAN सँग के गर्न सक्दैनन् त कम्युनिकेट गर्न सक्दैन र VLAN 20 सँग जोडिएको पोर्टहरु अरु कुनै पनि सँग कम्युनिकेट गर्न सक्दैन अघिसम्म सबैसँग कम्युनिकेट गर्न सक्थ्यो स्विच भित्रै अहिले मैले मानौं 24 वटा पोर्ट थियो 12 वटा पोर्ट चाहिँ मैले VLAN 10 मा दिए 12 वटा पोर्ट चाहिँ मैले VLAN 20 मा दिए भने अब यो भित्रको 12 वटा पोर्ट मात्रै एकअर्कासँग कम्युनिकेट गर्न सक्छ यो 12 वटा पोर्ट भित्रको के यो VLAN 20 भित्र भएको 12 वटा पोर्ट मात्रै एकअर्कासँग कम्युनिकेट गर्न सक्छ भनेपछि अघि ब्रोडकास्ट डोमेन एउटा थियो भने त्यो टुक्रिएर कतिवटा भयो त अहिले ब्रोडकास्ट डोमेन दुईटा भयो किनभने यो 12 वटा भित्रको एउटा कम्प्युटरले ब्रोडकास्ट गर्दा यही भित्रकोमा मात्रै जान्छ अरुमा जाँदैन अनि यहाँ भित्रको पनि एउटाले ब्रोडकास्ट गर्दा अरुलाई जान्छ त्यो बाहेक अरु कसैलाई जाँदैन भनेपछि यसरी ब्रोडकास्ट डोमेनमा टुक्राउँदो रहेछ भन्ने कुरो बुझ्न पर्यो त्यसपछि नेक्स्टमा पोइन्टमा भनेको छ इट इज आइडेन्टिफाई बाइ अ नम्बर अब VLAN त नम्बरबाटै रिप्रेजेन्ट गर्ने हो र जम्मा 12 बिटको नम्बर हुन्छ र डेसिमलमै रिप्रेजेन्ट गर्छौं हामीले सो 2 को पावर 12 गर्यो भने 4096 हुन्छ रेन्ज अफ VLAN भनेको कति हुन्छ 0 देखि 4095 सम्म हुन्छ र नर्मल रेन्ज र एक्सटेन्डेड रेन्ज भन्ने दुईटा हुन्छ VLAN मा तपाईले हेर्नुभयो भने नर्मल रेन्ज भनेको 1 देखि 1005 सम्म हो भने एक्सटेन्डेड रेन्ज भनेको 1006 देखि 4094 यो याद गर्नलाई मात्रै चाहियो तर जुनसुकै इन्डस्ट्रीमा जहाँ गए पनि एक्सटेन्डेड रेन्ज VLAN एकदम कमैले प्रयोग गर्छन् सबैले प्रयोग गर्ने VLAN को रेन्ज भनेको स्ट्यान्डर्ड हो र त्यो मध्ये पनि यो VLAN 1 लाई हामीले के भन्छौं त यो VLAN 1 लाई हामीले डिफल्ट VLAN भनेर भन्छौं है दिस इज कल्ड एज द डिफल्ट VLAN भनेर भन्छौं अनि कहिले पनि जहिले पनि कुनै पनि स्विचमा VLAN 1 पहिले क्रिएट भइसकेको हुन्छ र सबै पोर्ट त्यो स्विचमा भएको सबै पोर्ट फर एक्जाम्पल प्याकेट ट्रेसरमा हेरौँ न यहाँ अहिले मैले यहाँ भित्र गएर CLI भित्र गएर मैले यहाँ चाहिँ इनेबल गरेर सो VLAN ब्रिफ गरे भने हेर त यहाँ यो डिफल्ट भयो के VLAN 1 भनेको डिफल्ट भयो भएभरको सबै पोर्टहरु जति सबै कहाँ हुन्छ त पहिला डिफल्ट VLAN मै गएर बसेको हुन्छ अनि 1002 यो पुरानो टेक्नोलोजी हो यो FDDI टोकन रिङ FDNet यो के हो हामीलाई अहिले आवश्यकता पर्दैन तर ओल्ड टेक्नोलोजीहरु पनि छ यसमा धेरै सो यो चाहिँ यो हामीले कहिले पनि 1002 देखि 1005 सम्म कहिले पनि युज गर्न पाइदैन यो पनि डिफल्ट बाइ डिफल्ट डिफाइन गरे हुन्छ सो नर्मल रेन्ज भनेको 1 देखि 1005 सम्म हामीले डिफाइन गर्न पाइने भनेको 2 देखि 1001 सम्मको चाहिँ हामीले VLAN नम्बर जुनै क्रिएट गरे पनि पाइन्छ त्यो कुरो बुझ्नु पर्यो त्यसपछि 1 VLAN स्ट्यान्ड्स फर 1 ब्रोडकास्ट डोमेन यो त मैले भर्खरै भनिसके यो एउटा VLAN बनाएँ यो एउटा ब्रोडकास्ट डोमेन भयो मैले यो एउटा VLAN जतिवटा VLAन बनाएँ त्यतिवटा ब्रोडकास्ट डोमेन छ अहिलेको केसमा नि तपाईले यहाँ हेर्दा पनि यहाँ पनि एउटा मात्रै ब्रोडकास्ट यो VLAN 1 मा मात्रै चाहिँ यो सिंगल ब्रोडकास्ट डोमेन भयो के सिंगल ब्रोडकास्ट डोमेन भयो अब जस्तै एक्जाम्पलको लागि मैले के गर्छु यहाँ गरे अब सबैलाई फ्यामिलियर छ जस्तै मैले
एउटा यहाँ भयो, एउटा मैले अर्को पिसी ल्याएँ है, मैले अर्को पिसी ल्याएँ ल, यो पिसी भयो, यो पिसीमा पनि मैले स्ट्रेट केबल जोडेँ, यो 0/3 मा जोडेको छ। अब हेर है त, अब मैले यहाँ के दिएँ त आइपी भन्दाखेरि 192.168.1.2 दिएँ भयो। अब मैले यसबाट यसमा पिङ गर्न पर्यो क्या, स्विच द ब्रोडकास्टिङ डोमेन हो हैन, ब्रोडकास्ट डोमेन हो, ब्रोडकास्टिङ नेचर हो। इट टेक्स 30 सेकेन्ड भनेको थिएँ नि मैले अघि, यो लुप छ कि छैन चेक गर्नको लागि इट टेक्स 30 सेकेन्ड, सो त्यो कुर्नु पर्यो। त्यसपछि मैले यहाँबाट 1 बाट पिङ 192.168.1.2 भनेपछि रिप्लाई आइहाल्यो हैन, किनभने सेम नेटवर्क पनि छ, स्विच ब्रोडकास्टमा हो, गरिहाल्यो, सक्यो। अब मैले के गर्छु यहाँ भित्र गएर भने, यहाँ भित्र गएर कन्फिगरेसन टर्मिनल भिल्यान क्रिएट गर्छु। एउटा भिल्यान 10 भनेर क्रिएट गर्छु, त्यसको नाम मैले के दिएँ त सेल्स डिपार्टमेन्ट बर राख्दिएँ। अर्को मैले भिल्यान भनेर बनाएँ, भिल्यान 20 भनेर बनाएँ, त्यसको नेम चाहिँ मैले अकाउन्ट भनेर राख्दिएँ। अब यदि दुईटा बनाइसकेँ, एक्जिट गरेँ मैले, सो भिल्यान ब्रिफ गरेँ, हेर त अघिसम्म चाहिँ एउटा मात्र डिफल्ट भिल्यान थियो, तर अहिले मेरो के भयो त 10 भन्ने एउटा सेल्स डिपार्टमेन्टको एउटा छुट्टै सेल्ससँग रिलेटेड मात्रै काम गर्नको लागि मैले एउटा चाहिँ नेटवर्क बनाएको क्या, भिल्यान बनाएको। अब यसको आफ्नै एउटा ब्रोडकास्ट डोमेन हुन्छ, यहाँ भित्र भएको पोर्ट अहिले त कुनै पनि पोर्ट एजाइन गरेको छैन, म सिकाउँछु तपाईलाई पोर्ट कसरी अजाइन गर्ने हैन। त्यो पोर्ट अजाइन गरिसकेपछि त्यो भित्र भएको पोर्टहरुले मात्रै कम्युनिकेट गर्न पाउँछ। अब यो 20 छ अकाउन्ट, यहाँ भित्र भएको पोर्टले मात्रै। अहिले दुईटा भिल्यान बने पनि जस्तै अब यो सिनेरियो अनुसार एउटा भिल्यान 10 एउटा भिल्यान 20 त बनाएको हामीले हैन, तर मैले यहाँ गएर फेरि यहाँ गएर मैले पिङ गर्दाखेरि पिङ हुन्छ। भिल्यान त बनाइसके नि मैले, एउटा 10 एउटा 20 बनाएको, अब त यसलाई पिङ नगर्ने बनाउनु पर्ने हो नि भिल्यान भएपछि। किन भयो त भन्दाखेरि हामीले पोर्ट चाहिँ अब यहाँ दिएको छैन। जस्तै यो के छ त पोर्ट, यो फास्ट इथरनेट 0/ कति छ 1 छ। ल अब म यहाँ भित्र गएर के गर्छु त, यहाँ भित्र गएर कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/1 त्यो पोर्टलाई अब मैले भिल्यान 10 मा राख्नु पर्यो। स्विच पोर्ट एक्सेस भिल्यान 10 भनिदिन्छु। अब त्यो पोर्ट त्यहाँ गएर बस्यो, फेरि एक्जिट गरेँ, फेरि इन्टरफेस अर्को कति छ त, अर्को 0/3 होला सायद, अर्को 0/3 छ। सो इन्टरफेस फास्ट 0/3, त्यसपछि स्विच पोर्ट एक्सेस, यो कमान्ड हो है, स्विच पोर्ट एक्सेस भिल्यान 20 गरिदिएँ, त्यसपछि एक्जिट गरिदिएँ। अब सो भिल्यान ब्रिफ भनेर हेर त है, फास्ट 0/1 भन्ने चाहिँ भिल्यान 10 मा गएर बस्यो, फास्ट 0/3 भन्ने चाहिँ 20 मा गएर बस्यो। अब यो एउटा ब्रोडकास्ट, अब हाम्रो यहाँ 3टा ब्रोडकास्ट डोमेन भयो क्या अहिले जेनरली। 1 एउटा भयो, हुन तल पनि छ अहिले यता दिन नजाम, एउटा यो ब्रोडकास्ट डोमेन भयो, यसमा यो पोर्ट भित्रको जुनै सुकैले गरे पनि जुनै सुकैसँग कम्युनिकेट गर्न पाउँछ। एउटा चाहिँ यो भयो र अर्को चाहिँ यो भयो। अब मैले यहाँनिर यो डिभाइसबाट मैले पिङ गर्दाखेरि यो डिभाइसमा पिङ हुँदैन, किनभने भिल्यान क्रिएट गरेपछि ब्रोडकास्ट डोमेन टुक्रियो त, टुक्रिसकेपछि त अब त पिङ 192.168.1.2 पिङ रिक्वेस्ट कुड नट फाइन्ड द होस्ट भन्यो क्या, भेटेन क्या हैन। भेट्छ कि फेरि, अघि कमान्ड नै रङ हान्ने रहेछ, भेटेन नि त, भेट्छ कि फेरि दोस्रो प्याकेटमा। अब स्विच भित्र एउटै नेटवर्कको आइपी दिँदाखेरि पनि दे आर नट कम्युनिकेट विथ इच अदर है। यिनीहरू दुईटा एकअर्कासँग कम्युनिकेट गरेन। किन गरेन भन्दा हामीले भिल्यान क्रिएट गर्यौं, भिल्यानले ब्रोडकास्ट डोमेनलाई टुक्राउँदो रहेछ। अब भिल्यान 10 भइसक्यो,
अब यो भिल्यान 10 भिल्यान 20 सँग कम्युनिकेट गर्न सक्छ त भन्दाखेरिमा तिनीहरू चाहिँ कम्युनिकेट गर्न सक्दैन त्यो कुरो बुझ्नु पर्यो अब त्यस्तै सिनेरियो म यहाँ पनि बनाउँछु त्यस्तै सिनेरियो म यहाँ मैले अहिले यसलाई के आइपी दिन पर्यो भने यसलाई 1.3 दिएँ त्यसपछि यसलाई 192.168. उताको सबै पोर्ट भ्याइएर अब यता आएको के हामी त्यसरी बुझौँ न हैन यो भयो अब यसलाई पनि जोड्न पर्यो यसलाई जोड्दाखेरिमा हो यो स्ट्रेट केबल 0/3 बाट अब इट टेक्स टाइम हैन कम्युनिकेट गर्न मिल्दैन सो अब यहाँनिर मैले एउटा चाहिँ के गर्छु त भन्दा म एउटा डेस्कटप यहाँ थपेर यसलाई म पहिला कनेक्ट गर्छु 0/4 लाई त्यसपछि म यसमा एउटा आइपी दिन्छु है आइपी कति दिन्छु भन्दाखेरिमा 192.168.1.5 दिन्छु अब मैले यसलाई योबाट यो कम्युनिकेट गर्न पर्यो सबभन्दा पहिला त सेम नेटवर्कमा चाहिँ कम्युनिकेट त हुनु पर्यो नि त यहाँ गएर कमान्ड प्रम्पटमा गएर ओके बत्ती भन्छ पिङ 192.168.1.4 रिप्लाई आयो हैन किन रिप्लाई आयो भन्दा यो यसको चाहिँ डिफल्ट भिल्यान छ अब मैले यहाँबाट हो र यहाँ मैले अब एकजना बोल ल आर्जुले नै भन ल आर्जु हजुर मैले यहाँबाट यहाँ पिङ गर्दा पिङ भयो है अब मैले यहाँबाट हो यो कम्प्युटरलाई पिङ गरे भने यो पिङ 192.168.1.1 भनेर पिङ हुन्छ कि हुन्न होला हुँदैन किन अब त्यसलाई तपाईले भिल्यानमा हालिसक्नु भएको छ अनि यो न यतापट्टि साइडको पिसीलाई हाल्नु भएको छैन त्यही भएर अब यसलाई हुन्छ कि हुँदैन सेम भिल्यानमा यसलाई त्यसलाई चाहिँ हुन्छ ओके ल हुनेलाई गरौँ न हैन किन टाइम वेस्ट गर्नु सो पिङ 192.168.1.5 हाम्रो पिङ रिप्लाई आयो बुझ्यो हैन कुरा अब यसमा त्यसो भए त अब ठीक छ अब आजले भने अनुसारै गरौँ अब हामी के गरौँ भने यो फास्ट इथरनेट 0/0 छ यो यसलाई पनि हामी के गरौँ त यसलाई हामी भिल्यान 10 मै राख्दियौँ यसलाई हामी केमा राख्दियौँ त भिल्यान 20 मा राख्दियौँ अनि सेम भिल्यान भयो त कम्युनिकेट नगरेर हुन्छ र त्यो हैन त्यसरी गर्नु पर्यो नि भनेपछि इनेबल कन्फिगर टर्मिनल कन्फिगर टर्मिनल रङ पोर्ट पनि गर्नुपर्छ नि पहिला सुरुमा पर्छ र पर्दैन होला नि कखन म यहाँ भन्दैछु म गर्दैछु अनि म तिमीलाई भन्छु नि किन गर्नु पर्दैन है सो अब यहाँनिर इन्टरफेस पहिला त भिल्यानै बनाउनु पर्यो सो भिल्यान 10 नेम सेल्स एक्जिट भिल्यान 20 नेम अकाउन्ट एक्जिट त्यसपछि इन्टरफेस फास्ट इथरनेट 0/0 के भयो 0/1 सो इन्टरफेस फास्ट 0/1 0/1 स्विच पोर्ट एक्सेस भिल्यान एक्जिट इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट एक्सेस भिल्यान 20 सो एक्जिट सो भिल्यान ब्रिफ ठीक छ हैन सेल्समा भयो यो भयो अब कम्युनिकेट गर्दा त मरे गयो नि हुँदैन सो अब यहाँनिर हामीले यो अर्को भिल्यानमा लाने बित्तिकै यहाँ ओरेन्ज बल्छ है याद गर्नु एउटा भिल्यानबाट अर्को भिल्यानमा लैजाने बित्तिकै फेरि लुप चेक गर्छ क्या उसले लुप त्यो भिल्यानमा त्यो भिल्यानभित्र लुप छ कि छैन भनेर चेक गर्नुपर्छ क्या सो उसले चाहिँ के गरिदिन्छ भन्दा लुप चेक गर्दाखेरि फेरि इट टेक्स 30 सेकेन्ड टाइम है त सो अब यहाँबाट मैले पिङ गर्नु पर्यो पिङ गर्दाखेरि इट्स यो भनेको भिल्यान 10 हो नि त हैन अब भिल्यान 10 हो भने मैले यहाँबाट पिङ 192.168.1.4 1.4 भनेको कुन हो यो हो कि हैन अब तपाईहरु झुकिनुहुन्छ नि मैले लेखिदिन्छु यो भनेको 192.168.1.1 फेरि 1.2 त्यसपछि
1.1 त्यसपछि 1.5 त्यसपछि 1.3 त्यसपछि 1.4 अहिले हामी हो यहाँबाट पिङ गरेको पिङै भएन रिक्वेस्टेड टाइम आउट भयो सो यो भिल्यान 10 भइसक्यो अब यहाँ पनि यो हाम्रो के भइसक्यो यो भिल्यान 10 भइसक्यो यो हाम्रो भिल्यान 20 भइसक्यो यो हाम्रो भिल्यान 10 भइसक्यो यो हाम्रो भिल्यान 20 भइसक्यो अब हेरौँ है त अब मैले यो भिल्यान 10 बाट यो भिल्यान 10 मा कम्युनिकेट गर्दाखेरिमा अब त कम्युनिकेट त हुनु पर्यो नि त इजी वेबाट सोच्दाखेरिमा हैन सो पिङ 192.168.1.1 रिक्वेस्टेड टाइम आउट पिङ भएन के पिङ भएन भन्ने चिज किन भएन भनेर कसले भन्छ त भन्दा सबिनले भन्छ ल किन पिङ भएन यो भिल्यान 10 बाट यो भिल्यान 10 मा भइसकेपछि त्यो एउटै नेटवर्क जस्तो भयो नि त हैन तर एउटै नेटवर्कमा कम्युनिकेट हेलो किन किन कम्युनिकेट भएन ल भन त सबिन यसो ट्रङ्क गर्नुपर्छ होइन र सर बल्ल पो हुन्छ त कम्युनिकेट स्ट्रङ गर्नुपर्छ अब एउटा चिज के बुझ भने नि यो फास्ट इथरनेट 0/2 मा जोडेको छ यो पनि फास्ट इथरनेट 0/2 मा जोडेको छ अब यहाँ गएर हेरौँ है त यहाँ गएर सो तिमीले ट्रङ गर्नु पर्छ भने म एउटा प्रस्ताव लिएर आउँछु के तिमीलाई यो जुन /02 फास्ट इथरनेट 0/2 भन्ने छ नि यो पोर्ट डिफल्टमा भएको कारणले होला सायद किनभने हामीले त 10 बाट 10 मा कम्युनिकेट गर्न खोजेको यदि यो फास्ट इथरनेट 0/2 लाई मैले यो भिल्यान 10 मा राख्दिए र यताको पनि मैले सो भिल्यान ब्रिफ गरेर यो फास्ट इथरनेट 0/2 लाई मैले भिल्यान 10 मा राख्दिए भने कम्युनिकेट गर्छ कि गर्दैन होला भन त ल गर्न सक्ला सर त्यो बेला चाहिँ कन्फिगरेसन इन्टरफेस अब हेर है त यहाँ इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट एक्सेस भिल्यान 10 त्यो पोर्ट गइगयो त्यसपछि एक्जिट सो भिल्यान ब्रिफ आइसक्यो पोर्ट 0/2 फेरि यता पनि मैले चाहिँ कन्फिगरेसन टर्मिनल इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट एक्सेस भिल्यान 10 अब यसमा पनि सो भिल्यान ब्रिफ यसमा पनि हेर्ने हो भने अभियसली आइसक्यो अब हाम्रो काम के रह्यो त पिङ गर्ने काम रह्यो भनेपछि अब म यहाँबाट गएर मैले के गर्नु पर्यो अघि नभएको चिज गर्न पर्यो अब अहिले चाहिँ हुँदैन है किनभने यो तपाईको ओरेन्ज हामीले अघि भनिसक्यौं नि तपाईको भिल्यान चेन्ज गर्ने बित्तिकै इट टेक्स टाइम अब बाँकी दुईटामा भयो भने रिप्लाई आउन सक्छ यसमा नि आएन यो लास्टकोमा आयो भने चाहिँ अब गर्दाखेरि सबै आउँछ रिप्लाई आयो भनेपछि हामीले ट्रङ गर्ने भने ट्रङ गर्नै परेन त एक्सेस पोर्टमै यो के रे एक्सेसमै स्विच पोर्ट एक्सेस गर्दै भयो त भयो भएन पोर्ट पनि एउटै भिल्यानमा राख्नु पर्यो हैन पोर्ट पनि एउटै भिल्यानमा अब फेरि भिल्यान 20 बाट भिल्यान 20 मा कम्युनिकेट गर्नु पर्यो भने के गर्ने ल भन त त्यो पोर्टलाई फेरि एउटै भिल्यानमा राख्नु पर्यो यो त हामीले कहाँ राखिसक्यौं अब कहाँ अब फेरि यो जिरोलाई फेरि यहाँ पनि त राख्न पाइँदैन एउटा पोर्टलाई दुईटा भिल्यानमा त कहिले राख्न पाइँदैन मिल्छ जस्तो लाग्छ एकचोटि चेक गरेर हेरौँ है त कन्फिगरेसन टर्मिनल इन्टरफेस फास्ट 0/2 त्यसपछि स्विच पोर्ट एक्सेस भिल्यान 20 हेर्दिम न त के जान्छ र हैन सो एक्जिट सो भिल्यान ब्रिफ माथिबाट हटेर कहाँ गयो
तल तल भनेपछि पोर्ट त एउटा मात्रै भिल्यानमा हामीले के गर्न मिल्दो रहेछ त अब त्यसलाई नबिगारौँ जे छ अहिले त्यही पनि कम्युनिकेट हुँदैन टेन्सन मात्रै हुन्छ क्या फेरि होइन भनेपछि इन्टरफेस फास्ट 0/2 लाई स्विच पोर्ट एक्सेस भिल्यान 10 मा राखौँ अब यसो चाहिँ गर्न सकिन्छ के अब यसो चाहिँ गर्न सकिन्छ के गर्न सकिन्छ भने म अर्को एउटा क्रसओभर केबल ल्याउँछु त्यसपछि यसको 0/5 बाट म यसको केमा जोड्छु त 0/5 मा जोड्छु अब यो जोडिसकेपछि अब मैले के गर्छु त भन्दाखेरिमा एक्जिट एक्जिट अनि त्यसपछि कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/5 लाई स्विच पोर्ट एक्सेस भिल्यान 20 मा राखिदिन्छु हैन त्यसपछि सो भिल्यान ब्रिफ गरेर हेर्ने हो भने सो भिल्यान ब्रिफ गरेर हेर्ने भने अभियसली 0/5 20 मा आयो यतापट्टि पनि मैले के गरिदिन्छु त यतापट्टि पनि कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/5 स्विच पोर्ट एक्सेस भिल्यान 20 मा राखिदिन्छु सो एक्जिट भयो सो भिल्यान ब्रिफ ओके यो पनि भनेपछि यो लाइन त हाम्रो यो लाइन त 20 को लाइनको लागि भयो नि त अब हामीले यो भिल्यान 20 बाट यो भिल्यान 20 मा कम्युनिकेट गर्नु पर्यो भने यो 0/5 मा जोडेको जुन तार चाहिँ यसको तारबाट त जाने भयो नि त हैन अब हेरौँ यो बल चाहिँ एकचोटि पिङ गरेर हेरौँ है त सो यहाँबाट पिङ 192.168.1.2 पिङ आयो ल यहाँसम्म बुझ्या छ सबैजनाले बुझ्यो बुझ्छ सर अब यहाँनिर यो स्लाइड भयो त्यसपछि बाइ डिफल्ट अल पोर्ट्स विल बी मेम्बर अफ भिल्यान यो बुझिहालिन्छ भिल्यानको डाटाबेस चाहिँ केमा गएर बस्छ त भिल्यान.dat भनेर त्यहाँ हामीसँग चाहिँ स्विचमा एउटा फ्ल्यास मेमोरी हुँदो रहेछ हैन त्यो फ्ल्यास मेमोरीमा भिल्यान.dat भनेर बस्दो रहेछ भन्छ र यदि सुरुमै हामीले डिलिट गरेर हटाउनु पर्यो सबै भएको चिज भने यो कमान्डहरु हान्दा भयो तपाईहरु आफै ट्राई गरेर हेर्नुस् है डिलिट nvram startup config भन्ने कमान्ड अथवा डिलिट फ्ल्यास भिल्यान.dat भनेर यो दुईटा कमान्ड हानेर त्यसपछि रिलोड गरिदिनु भएपछि तपाईको फेरि रिफ्रेश भएर स्टार्टबाट सुरु हुन्छ यदि कुनै पनि तपाईले पुरानो गरिदिनु भएको कन्फिगरेसनमा भिल्यान्सहरु छ भने अब भिल्यान क्रिएट गर्नको लागि भिल्यान गरेर नम्बर हान्ने मैले देखाइसके हटाउनु पर्यो भने नो भिल्यान नम्बर गर्ने हटिहाल्छ एकैचोटी धेरैवटा भिल्यान क्रिएट गर्नु पर्यो भने भिल्यान 10, 20, 30, 40 यसरी जानु भयो भने क्रिएट भइहाल्छ एकैचोटी गर्नु पर्यो भने के जस्तै अहिलेको केसमा म तपाईलाई यही देखाउँछु हेरौँ यही मैले अब कन्फिग भनेर यहाँ भिल्यान 30, 40, 50, 60 किन भएन एकैछिन है त भिल्यान 30 मात्र गरेर हुन्छ भिल्यान 40,50 इनभ्यालिड इनपुट भन्यो यो यसरी पनि हुन्छ है अब यो यसले प्याकेट ट्रेसरले सपोर्ट गरेन जीएनएस मा भएको भए गर्थ्यो अब म एकचोटि जीएनएस बाट नि देखाइदिन्छु भिल्यान 2 भन्ने प्र्याक्टिकल मैले चाहिँ अब यसमा स्विच ल्याएँ अब यो स्विचलाई पहिला स्टार्ट गर्नु पर्यो स्टार्ट गरेँ त्यसपछि यसको राइट क्लिक गरेर कन्सोलमा गएँ सो कन्सोलमा गइसकेपछि यो खुल्न टाइम लाग्यो ल अब यहाँ आएर त यसमा कति कमान्डहरु चाहिँ हाम्रो उता गर्दैन के कन्फिगर टर्मिनल अब यसमा भिल्यान 10, 20, 30, 40, 50 भन्यो भने तपाईको क्रिएट भयो अब मैले यसलाई एक्जिट गरेर सो भिल्यान ब्रिफ गरे भने सरी म कन्फिग मोडमै रहेछु सो भिल्यान ब्रिफ गरे भने तपाईको भिल्यान पनि देखियो है 10 पनि देखियो 20 पनि देखियो 30 पनि देखियो 40 पनि देखियो अब मैले हटाउनु पर्यो भने फेरि यसलाई तपाईले के गर्न सक्नुहुन्छ कन्फिग टर्मिनल नो भिल्यान
20 के 10 गरेर यसरी हटाउन पनि सक्नुहुन्छ अथवा नो भिल्यान अब यसरी हटाउँदाखेरि जस्तै हटेको हटेन हेरौँ है त सो भिल्यान ब्रिफ 10 भन्ने हटिहाल्यो अर्को चाहिँ कन्फिग टर्मिनल गरेर त्यसपछि नो अब बाँकी भएको भिल्यानलाई हटाउन भिल्यान 20, 30, 40 गर्नुभयो भने त्यसपछि एक्जिट गरेर सो भिल्यान ब्रिफ गर्यो भने अभियसली तपाईको अब 50 पनि रहेछ 50 हटाउनलाई फेरि कन्फिगर टर्मिनल नो भिल्यान 50 गरिदिने त्यसपछि सो भिल्यान ब्रिफ गर्यो भने देखाएर हैन अब यो चीज पनि बुझ्न सकिहाल्यो त्यसपछि यसरी पनि क्रिएट गर्न सकिन्छ तपाईले अब कन्फिग टर्मिनलमा गएर भिल्यान 1 देखि 9 सम्म क्रिएट 1 त पाइएन 2 देखि 9 सम्म क्रिएट गर्छु भने नि बन्यो के अब यो बनेको भने हेर्न पर्यो भने सो भिल्यान ब्रिफ 2 3 4 5 6 7 अब हटाउनु पर्यो भने फेरि नो भिल्यान 2 देखि 9 एउटा एल बढी भयो ओहो यो कमान्ड त काम गर्दैन रहेछ यार भिल्यान 2 देखि 9 यो गरे भयो ल सो एक्जिट सो भिल्यान ब्रिफ यसरी पनि गर्न सकिन्छ त्यसपछि अर्को एउटा चीज भनेको यदि तपाईले भिल्यानै बनाउनु भएन है मानम भिल्यानै बनाउनु भएन भने पनि क्रिएट गर्छ के यसले जस्तै कन्फिगर टर्मिनल यसमा गएर जस्तै यो चीजमा अब यहाँ धेरै सानो अक्षर हुन्छ नदेखिएला म यतैतिर तपाईहरुलाई ठुलै अक्षरमा जस्तै यहाँ गएर मैले के गर्दिए भने मैले यो जुन यो 0/4 मा यो जोडेको छु है 105 सम्झिनु अब मैले के गर्दिए भने एक्जिट गर्दिए सो भिल्यान ब्रिफमा हेर्यो भने त हेर त 10 20 30 मात्रै बनाएको छ नि त अरु त बनाएको छैन नि अब 30 पनि चाहिँदैन हामीलाई यो 30 अघि बनाइए रहेछ सो सबभन्दा पहिला कन्फिगर टर्मिनल नो भिल्यान 30 एक्जिट सो भिल्यान ब्रिफ ल अब यसमा 10 र 20 मात्रै छ नि अब मलाई 30 चाहियो है अब मैले के गर्न सक्छु भने कन्फिगर टर्मिनलमा गएर इन्टरफेस फास्ट 0/4 भन्ने मेरो पोर्टलाई स्विच पोर्ट एक्सेस भिल्यान 30 छैन नि कहीँ पनि तर मैले 30 हानेर इन्टर गरे भने यसले आफै एक्सेस भिल्यान डजन्ट एक्जिस्ट क्रिएटिङ भिल्यान 10 भनेर अब तपाईले यहाँनिर गएर सो भिल्यान ब्रिफ भन्नुभयो नि 30 पनि बन्छ त्यसपछि तपाईको चाहिँ त्यो पोर्टमा गएर हुन्छ कि भिल्यान सुरुमै क्रिएट गर्न पर्छ भन्ने पनि छैन तपाईले कुनै पनि पोर्टलाई एक स्विच पोर्ट एक्सेस दिने बेलामा चाहिँ यसरी पनि राख्न सकिन्छ भनेर भन्छ त्यो चीज भइहाल्यो अनि नो भिल्यान 100 बुझिहाल्नु भयो सो इन्टरफेस अब तपाईले अर्को एउटा कमान्ड छ सो इन्टरफेस फास्ट 0/0 स्विच पोर्ट भन्ने कमान्ड भयो नि तपाईले त भिल्यान छ कि छैन भनेर हेर्नलाई के जस्तै त्यसले के भन्यो भने सो इन्टरफेस फास्ट 0/0 स्विच पोर्ट भने यो कमान्ड फेरि यहाँ काम गर्दैन के जीएनएस मै जानुपर्छ ल जीएनएस मा गएर सो इन्टरफेस कन्फिग मोड रहेछ है सो एक्जिट सो इन्टरफेस फास्ट 0/0 स्विच यो कमान्ड नै छैन कि यार सो इन्टरफेस SWIT स्विच पोर्ट भिल्यान छ कि छैन हेर्ने कमान्ड चाहिँ यही नै हो है अब यो कमान्डमा अहिले हामीले त्यसमा नबनाएर एकचोटि एउटा काम गरौँ है जस्तै यहाँ गएर मैले एउटा राउटर पनि ल्याएँ हैन यो राउटरमा गएर कन्सोल स्टार्ट गर्नु पर्यो पहिला सो स्टार्ट गरेर त्यसपछि यसलाई मैले फास्ट बाट जोडेर फास्ट 0/0 मा जोडेँ त्यसपछि यसको नाम पनि राखेर यो दुईटै अन गरे है त ल अब म के गर्छु भने बुझिरहेको छ नि हैन फेरि म भन्दै गरे नि तिमीहरु चाहिँ के गर्नुभयो भन्ने पनि जान्छ सो यहाँनिर गएर कन्फिग टर्मिनल
interface fast 0/0/0 IP address 192.168.1.1 255.255.255.0 त्यसपछि नो शटडाउन गरेँ ल मैले दिएको मात्रै अरु केही पनि हैन सबै E 0/0 भन्ने छ यसलाई म एउटा भिल्यानमा राख्छु है त सरी R1 परेन R1 गरिसक्यो सो यहाँ कन्फिगर टर्मिनल इन्टरफेस इथरनेट 0/0 स्विच पोर्ट एक्सेस VLAN 10 अब यति गरेर मैले सो VLAN ब्रिफ गरे भने 10 मा मैले यो इथरनेट यति भन्ने पोर्ट दिएको छु अब मैले चाहिँ सो इन्टरफेस इथरनेट 0/0 भनेर स्विच पोर्ट भनेर हाल्ने भने अब यो स्विच पोर्टमा सबै चीज इन्फर्मेसन्सहरु हुन्छ यो ET 0/0 त्यसपछि एक्सेस मोड भनेको चाहिँ 10 मा रहेछ एक्सेस मोड भनेको 10 मा ट्रङ्क गरे भने चाहिँ VLAN 1 मा obviously अहिले अरु सबै पोर्ट VLAN 1 मै भएको भएर बाइ डिफल्ट तपाईको ट्रङ्किनेटिभ मोड यो भयो कुन VLAN मा छ भनेर हेर्न पर्यो भने अरु पनि इन्फर्मेसन छ अहिले हामीले चाहिएन यो चीज पनि बुझिहाल्नु भयो है अब यो कमान्डहरु मैले हानेर देखाइसके यसलाई समस्या भएन अब स्विच पोर्टको कुरा गरौँ है त मैले अघि एउटा तपाईलाई प्र्याक्टिकलमा गराए प्र्याक्टिकलमा के गराए त भन्दाखेरिमा यहाँनिर मैले VLAN 10 बाट VLAN 10 मा कम्युनिकेट गर्न पर्यो भने मैले यो 0/2 बाट 0/2 मा एकजना बोलम ल को बोलम भन्दाखेरिमा को छ हामीसँग अहिले भन्दा ल कमलले बोल्छ ल कमल भाइ हजुर सर यो गरेको चीज त बुझ्या छ है बुझ्दै सर जस्तै VLAN 10 बाट VLAN 10 मा कम्युनिकेट गर्नको लागि 0/2 बाट जोडेको लाइनलाई यो 0/2 मा 2 लाई पनि हामीले VLAN 10 मै राख्यो 0/2 लाई पनि हामीले VLAN 10 मै राख्यो अनि कम्युनिकेट भयो त्यसपछि VLAN 20 बाट VLAN 20 मा कम्युनिकेट गर्दाखेरिमा FA 0/5 बाट FA 0/5 को यो तारमा यो दुईटै पोर्टलाई हामीले यहाँ FA 0/5 लाई यो स्विच भित्र हामीले VLAN 20 मा राख्यो यसलाई हामीले VLAN 20 मा राखेर कम्युनिकेट गरायो अब यदि तपाईले यहाँ 20 वटा VLAN बनाउनु भएको भए यो स्विचमा नि 20 वटा VLAN छ यो स्विचमा नि 20 वटा VLAN भएको भए हामीले यहाँ कतिवटा तार जोड्नु पर्थ्यो 20 वटै तार जोड्नु पर्थ्यो हो 20 वटै तार जोड्नु पर्थ्यो किनभने एउटा VLANलाई एउटा 20 वटा तार अब त्यसरी स्विचमा चाहिँ पुरै प्रत्येकलाई चाहिँ VLAN बनाउनको लागि चाहिँ यसरी 20 वटा तार जोडेर सम्भव छ त छैन त्यही भएर हामीले चाहिँ स्विच पोर्टमा दुईटा पोर्ट डिफाइन गर्छौं एउटा एक्सेस पोर्ट भनेर डिफाइन गर्छौं र अर्को ट्रङ्क पोर्ट भनेर डिफाइन गर्छौं बाइ डिफल्ट कुनै पनि स्विचमा सबै पोर्ट सुरुमै के हुन्छ त एक्सेस पोर्ट भएको हुन्छ हैन सुरुमै तपाईको बाइ डिफल्ट भए जति सबै पोर्ट के हुन्छ त बाइ डिफल्ट एक्सेस पोर्ट हुन्छ त्यसलाई हामीले ट्रङ्क बनाउनु पर्छ जबसम्म हामीले ट्रङ्क बनाउँदैनौ तबसम्म ट्रङ्क भनेको के भने ट्रङ्क कल गर्ने भन्थ्यौं नि हामीले पहिला टाढाको गर्न पर्यो भने लोकल हैन कि टाढा कल गर्ने लङकै ट्रङ्क गर्ने एक्सेस पोर्टले चाहिँ एउटा सिंगल VLAN को डाटालाई मात्रै जस्तै अहिले हामीले यहाँ प्र्याक्टिकलमा गरेको हेर त यसले त यो एक्सेस पोर्ट हो यो FA 0/2 FA 0/2 एक्सेस पोर्ट भएको भएर यसले एउटा मात्रै सिंगल VLAN 10 मात्रै बोक्न सक्यो 20 त बोकाएर लिएर जान सकिएन नि यो पनि हामीले यसमा के गर्न 20 त मात्रै गयो अरु त लिएर जान सकिएन नि भनेपछि एक्सेस पोर्टसँग त्यो क्यापेबिलिटी हुँदैन यदि धेरैवटा VLAN छ र धेरैवटा VLANलाई एउटै बाटोबाट लिएर जान छ भने त्यस्तो अवस्थामा त्यो बाटोलाई जोड्ने गेट अर्थात पोर्ट जुन भन्छौं त्यो पोर्टलाई हामीले के गर्नुपर्छ ट्रङ्क बनाउनु पर्छ ट्रङ्क पोर्टले मात्रै के गर्छ त भन्दाखेरिमा मल्टिपल VLAN डाटाहरु लैजान्छ अब यति भइसकेपछि ट्रङ्क इन्क्याप्सुलेसन ट्रङ्क त बनायौं रे हामीले ल
कोडलाई ट्रङ्क बनायौँ त्यो ट्रङ्कले कसरी काम गर्छ त्यो चिज हेरौँ है जेनरली इन्क्याप्सुलेट गरेर पठाउनु पर्यो क्या इन्क्याप्सुलेट भनेको के हो त भन्दाखेरि इन्क्याप्सुलेट भनेको चाहिँ के हो तपाईँले बुझ्नु पर्यो भने मैले यो भिल्यान 10 बाट कुनै एउटा फ्रेम पठाएँ है मैले यहाँबाट कुनै एउटा फ्रेम पठाएँ अब यो फ्रेम यहाँबाट ट्रान्समिट हुँदै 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 यहाँबाट गएर कसलाई जानु पर्यो भिल्यान 10 लाई जानु पर्यो अब भिल्यान 10 लाई जानको लागि अब यसले के गर्छ त भन्दाखेरिमा यो भनेको डाटा भयो भिल्यान 10 ले जेनेरेट गरेको फ्रेम यो भनेको डाटा भयो अब त्यसमा एउटा यसले ट्याग हालेर पठाउँछ के यो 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 कलर गरेको जुन छ यो कलर भनेको चाहिँ ट्याग हो यो चाहिँ भिल्यानले दिएको ट्याग म चाहिँ भिल्यान 10 बाट आएको है भनेर भिल्यानको एउटा ट्याग हालेर पठाउँछ अनि यो ट्याग यो बाटोबाट गइसकेर जब यहाँ पुग्छ यो फ्रेमले यो भिल्यान ट्यागलाई के गर्छ त डिक्याप्सुलेट गर्छ यो चाहिँ फ्रेम हो यो फ्रेममा भिल्यान ट्याग हालेर इन्क्याप्सुलेट भएर गयो यो अब यो ट्रङ्क पोर्टबाट गयो ट्रङ्क पोर्टबाट गइसकेपछि यहाँ पुगिसकेपछि यसले डिक्याप्सुलेट गरेर हेर्दाखेरि के बुझ्छ त भन्दा ए यो त के रहेछ त भिल्यान 10 बाट आएको डाटा रहेछ भने यसले डिक्याप्सुलेट गरेर के गर्छ त यो प्याकेटलाई कहाँ पठाइदिन्छ भन्दाखेरिमा भिल्यान 10 मा पठाउँछ द्याट इज कल्ड एज द इन्क्याप्सुलेसन भिल्यान इन्क्याप्सुलेसन भनेर भन्छौँ हामीले त्यसलाई हामीले ट्रङ्क इन्क्याप्सुलेसन भन्छौँ अब यो जेनरली दुईटा प्रकारको हुन्छ एउटा आइएसएल हुन्छ अर्को चाहिँ .1Q हुन्छ आइएसएल हामीले अहिले युज गर्दैनौँ तर पनि बुझ्नको लागि हामीले इथरनेट हेडर पढ्यौँ भने यही हो इथरनेट यही पढे होइन इथरनेट हेडरमा फर्स्ट सेमेस्टरमा थर्ड सेमेस्टरमा प्रिएम्बल बिट्स 8 बिटको हुन्छ अनि डेस्टिनेसन एड्रेस हुन्छ 6 बाइटको त्यसपछि सोर्स एड्रेस हुन्छ के अरे 8 बाइटको प्रिएम्बल बिट्स हुन्छ 6 बाइटको डेस्टिनेसन एड्रेस सोर्स एड्रेस 6 बाइटको टाइप फिल्ड हुन्छ अनि डेटा हुन्छ अनि एउटा फ्रेम चेक सिक्वेन्स हुन्छ एफसीएस हुन्छ भनेर हामीले पढेको हो कि अब यो तपाईको फ्रेम हेडरको अगाडि एउटा चाहिँ यो सबै यति यो ग्रीन कलरले गरेको यति भनेको चाहिँ तपाईको के हो त भन्दाखेरिमा यो चाहिँ इथरनेटकै हेडर भयो अब यसमा दुईटा एउटा हेडर र ट्रेलर गरेर आइएसएल ले आफ्नो एउटा हेडर र ट्रेलर गरेर एक्स्ट्रा कति बाइटको इन्फर्मेसन थप्छ त 40 बाइटको जसमा 26 बाइट्सको चाहिँ हेडर हुन्छ भने 4वटा बाइट्सको चाहिँ आइएसएल ट्रेलर हालेर पठाएको हुन्छ इन्क्याप्सुलेसन भन्दा अगाडि यस्तो त्यो फ्रेम अब त्यो भिल्यानमा पुरै इन्क्याप्सुलेट भएपछि यस्तो भएर जाने भयो हामीलाई अहिले यो चाहिएको हैन हामीले चाहिएको चाहिँ यो .1Q ले अरु केही गर्दैन .1Q को साइजै त्यही नै हुन्छ जस्ट त्यसमा एउटा एक्स्ट्रा इन्फर्मेसन अघि डेस्टिनेसन एड्रेस सोर्स एड्रेस त्यसपछि टाइप फिल्ड डाटा एफसीएस पहिलाको जे छ त्यही त्यसमा 4 बाइटको एउटा भिल्यानको ट्याग चाहिँ हालेर पठाएको हुन्छ है त्यो 4 बाइट भित्र पनि के बुझ्नु पर्यो भने 2 बाइटको चाहिँ टीपीआईडी ट्याग प्रोटोकल आइडेन्टिफायर जुन ट्याग प्रोटोकल आइडेन्टिफायर चाहिँ म यो भिल्यानबाट आएको है म 10 बाट आएको है म 20 बाट आएको है म 30 बाट आएको है म 40 बाट आएको है म 50 बाट आएको है भनेर भन्न पर्यो भने 3 बिट्सको चाहिँ 3वटा बिटको युजर प्रायोरिटी हुन्छ क्वालिटी अफ सर्भिस हामीले मैले भिडियोहरु बनाएर पठाएको थिएँ नि तपाईलाई पढ्नु भएको थियो नि कुन चाहिँ फ्रेमलाई कुन चाहिँ डेटालाई कति प्रायोरिटी दिने भनेर डिफाइन गर्ने फिल्ड भनेको यो युजरको प्रायोरिटी जसलाई हामीले क्लास अफ सर्भिसेस भन्छौं कुन पहिला जाने कन्जेसनको आधारमा डिटर्मिनेसन गर्न पर्यो भने त्यो भनेको युजर प्रायोरिटी 3 बिट्सको हुन्छ अनि अर्को एउटा चाहिँ 1 बिटको सीएफआई भन्छ क्यानोनिकल फर्मेट इन्डिकेटर यो क्यानोनिकल फर्मेट इन्डिकेटरको काम चाहिँ के भने जुन हामीले भिल्यान डिफाइन गर्दाखेरिमा 1001 2 3 4 मा एफडीडीआई टोकन रिङ जुन ओल्डेस्ट टेक्नोलोजी हो के अहिलेको नयाँ टेक्नोलोजी र ओल्डेस्ट टेक्नोलोजीसँग चाहिँ कोप अप गराएर लिएर जानको लागि यो एउटा बिट चाहिँ हाम्रो क्यानोनिकल फर्मेट इन्डिकेटर राखेको हुन्छ अब यो त अहिले सबै नयाँ टेक्नोलोजीमा सबै नयाँ छ त्यही भएर यसको लगभग हाम्रो अहिले कामै छैन भने पनि भयो भने 12 बिटको भिल्यान आइडी हामीले सुरुमा पढाए हो के नि यहाँनिर हामीले यहाँ भिल्यानमा 12 बिटको हुन्छ भनेर पढाए हो किन भनेपछि 12 बिटको चाहिँ भिल्यान आइडी भनेर यसरी 4 बाइटको 2 बाइट यो भयो 12 3 15 16 बिट भनेको 8 बिटको एउटा बाइट हुन्छ अनि यताबाट 2 बाइट आयो यताबाट 2 बाइट आयो टोटल हाम्रो के भयो त 4 वटा बाइटको यो एउटा भिल्यान ट्याग हालेर पठाउँछ जुन अघि मैले तपाईलाई हो यहाँ भने नि
यो तपाईको चाहिँ फ्रेम यसरी चाहिँ यो यहाँ आयो, यो आइसकेपछि अब यहाँ यो स्विचले फ्रेमिङ गर्न पर्यो नि त हैन। फ्रेमिङ गर्दाखेरिमा यसले के गर्छ त भन्दाखेरिमा यो तपाईको इथरनेट हेडर सहितको डाटा सहित हेडर सहित भएर इन्क्याप्सुलेट भइसक्यो। यसमा तपाईको चाहिँ अब एउटा यसरी हेडर थपिन्छ। ल यो भनेको चाहिँ भिल्यान ट्याग भयो हो, यो ग्रीन भनेको भिल्यान ट्याग भयो, यो भनेको के हो त इथरनेटको ओरिजिनल हेडर भयो। अब के हुन्छ त अब यो यसरी यो यहाँबाट जान्छ, ट्रङ्क गराइसकेपछि यो यहाँबाट यसरी जान्छ, यहाँ जान्छ अनि यहाँ पुगिसकेपछि अनि यो पढ्छ कि यो 4 बाइटको इन्फर्मेसन पढ्छ। 4 बाइटको इन्फर्मेसन भनेको त यो पढ्छ उसले। ट्याग प्रोटोकल आइडेन्टिफायर कुन ट्यागबाट आएको रहेछ, प्रायोरिटी के रहेछ, अनि त्यसपछि कुन टेक्नोलोजीसँग कोपअप गराउने, भिल्यान आइडी के रहेछ सबै है, कुन प्रोटोकल हो सबै चिज। यो टिपिआइडी 2 बाइट्समा के हुन्छ भन्ने चाहिँ कसरी बुझ्नु पर्छ। 2 बाइट हामीले उतापट्टि डाटा फ्लो हुँदाखेरि यो 2 बाइट्समा भएको इन्फर्मेसनको आधारमा चाहिँ यो चाहिँ ट्याग भिल्यानको ट्याग रहेछ है भनेर बुझ्नको लागि चाहिँ यो बुझ्ने हो के। यो हेरेर यति 2 बाइट्सको इन्फर्मेसन हेरेर के थाहा पाउँछ भने ए यो त भिल्यानको ट्याग रहेछ है भन्ने कुरो थाहा पाउँछ। अनि यो युजर प्रायोरिटी भिल्यान आइडी के हो यो भन्ने चिज चाहिँ यहाँबाट डिफाइन हुन्छ। यसरी चाहिँ जाने भयो भनेर हाम्रो भन्छ। ल अब यहाँ फरक पनि छ। अब यो पढमा आफैले यसले अनट्याग ट्राफिकलाई सपोर्ट गर्दैन, डट क्यूले गर्छ। यसले नेटिभ भिल्यानलाई सपोर्ट गर्दैन, अब यो नेटिभ भिल्यान सपोर्ट गर्छ। अब नेटिभ भिल्यानको कुरा म नेक्स्ट क्लासमा गरौँला। एमट्यु साइज यसले 1530 बाइट सपोर्ट गर्छ, यसले 1500, किनभने टोटल हाम्रो चाहिँ बाइट डिफल्ट चाहिँ म्याक्सिमम ट्रान्सफर युनिट भनेको 1500 हुन्छ। अब यसमा 30 बाइट आइएसएल को हेडर र ट्रेलर 30 बाइट थपिने भएको भएर 1500 बाइट। अब यहाँ चाहिँ जम्मा 4 बाइटको मात्रै भिल्यान ट्याग थपिने भएको भएर यो चाहिँ के हुन्छ त 1504 बाइटको हुन्छ। अब जस्तै मैले एउटा प्र्याक्टिकल सिनेरियो बनाएको थिएँ, अब यो हामीले गरिरहेछौँ, अब गरौँला, केही पनि प्रब्लम भएन। ल अब ट्रङ्क कमान्ड, ट्रङ्कको लागि है। अब हामीले यहाँ यत्रो त काम गरिसक्यौँ, अब हामीले के गर्नु पर्यो, फेरि यहाँ एउटा काम चाहिँ यो चाहिँ हटाइदिनु पर्यो पहिला है। यो के गर्नु पर्यो, एउटा यो हटाउनको लागि चाहिँ पहिला मैले चाहिँ एउटा चिज म दिलिसालाई सोध्छु ल। दिलिसा हजुर तिमीले एउटा भिल्यान बनायो रे के है, कस्तो तिमीले एउटा भिल्यान बनायौ ठीक छ। अनि भने त तिमीले एउटा भिल्यान बनायौ, अनि त्यसपछि जस्तै सो भिल्यान ब्रिफ एउटा कुरा ल, तिमीले एउटा यो 30 को भिल्यान बनायौ। अब यो भिल्यान हटायो भने नो भिल्यान 30 गरेर हटाउने हो कि हैन? अनि अब यदि तिमीले यो 30 भन्ने भिल्यानमा फास्ट इथरनेट 0/4 भन्ने चाहिँ पोर्ट अजाइन गरेको थियो, नो भिल्यान 30 गर्यो भने यो पोर्ट कहाँ जान्छ भन त मलाई। डिफल्टमा स्योर हो, एकचोटि गरेर हेरौँ है त, तिमीले भने मिल्यो मिल्न है त। अब म यहाँ कन्फ के गरेर नो भिल्यान 30 गर्छु, त्यसपछि सो भिल्यान ब्रिफ गर्छु। कुन चाहिँ मैले 0/4 भन्ने अजाइन गरेको थिएँ है। 1 2 यहाँ छ, 3 5 यहाँ छ, 4 छ त यहाँ डिफल्टमा बस्दो रहेछ। 1 भिल्यान बस्यो बस्दैन रहेछ। त्यस्तो अवस्थामा मैले जस्तै दिन पर्यो भने अब के गर्नु पर्यो त, इन्टरफेस कन्फिगर, इन्टरफेस त्यसरी नै दिने, इन्टरफेस फास्ट 0/4 स्विच पोर्ट एक्सेस भिल्यान 1। अब
सो भिलेन अब बल्ल बस्यो हैन अब मलाई त्यो 5 र 2 लाई पनि उतै लैजाम अब मैले ट्रङ गर्ने हो मलाई अरु केही पनि चाहिएन सो कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/ कति 0/2 कमा फास्ट 0/5 भन्छ कि भनेर हेरौँ है त हुँदैन रहेछ अझै इन्डिभिजुअल गरौँ यसमा चाहिँ त्यसपछि स्विच पोर्ट एक्सेस भिलेन 1 एक्जिट इन्टरफेस फास्ट 0/ कति गरे अघि हामीले 5 स्विच पोर्ट एक्सेस भिलेन कति 1 सो भिलेन यो काम सकियो अब त्यसरी नै यता पनि त्यो गर्नु पर्यो सो त्यो काम म यहाँ पनि गर्छु इनेबल सो भिलेन ब्रिफ अब यसमा पनि 0/2 र त्यो हैन भनेपछि कन्फिगर इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट एक्सेस भिलेन कति भन्दाखेरिमा 1 त्यसपछि एक्जिट त्यसपछि इन्टरफेस फास्ट 0/5 स्विच पोर्ट एक्सेस भिलेन 1 त्यसपछि सो भिलेन त अब यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त ट्रङ कमान्ड हान्न पाइयो सो अब ट्रङ कमान्डको लागि हामीले के गर्छौं हामीसँग कमान्ड के छ त म कुनै इन्टरफेसमा जानु पर्यो त्यसपछि ट्रङ इन्क्याप्सुलेसन मैले इनेबल गर्नु पर्यो त्यसपछि मैले स्विच पोर्ट मोड ट्रङ भनेर हान्नु पर्यो हैन सो अब यसको लागि ओके अब यसमा गएर कन्फिगरेसनमा गएर सबभन्दा पहिला मैले कुन इन्टरफेसलाई बनाउने इन्टरफेस फास्ट 0/2 हो कि हैन मैले जोडेको त त्यो के रे स्विच टु स्विच जोडेको पोर्ट त 0/2 त्यसलाई गएर स्विच पोर्ट ट्रङ यो कमान्डले काम गर्छ जस्तो माने हैन के मैले यति गएर इन्क्याप्सुलेसन स्विच पोर्ट मोड ट्रङ खै त अरु त कुनै कमान्डै छैन त यदि मात्रै हानेर नि भएन स्विच पोर्ट मोड हान्नु न मोडै हान्नु भएन स्विच पोर्ट पहिला यो कमान्ड हान्नको लागि हो के पहिला मैले कुन प्रयोग गर्ने भनेर भन्नु पर्यो नि त स्विच पोर्ट ट्रङ यो इन्क्याप्सन .1 क्यू लाउँछु भनेको आइएसएल लाउन यहाँ आइएसएल अथवा .1 क्यू मध्ये एउटा अप्सन आउँछ जस्तै तिम्रो यहाँ हेर है त मैले यहाँनिर कन्सोलमा गएर R1 खुलिहाल्छ कि फेरि यहाँ गएर कन्फिगर टर्मिनलमा गएर इन्टरफेस इथरनेट 0/0 लाई मैले अब स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन अब यहाँ वाट गरे भने हेर त .1 क्यू लाउने कि आइएसएल लाउने कि नेगोसिएट गर्ने भनेर सोध्छ डिभाइस विल नेगोसिएट विथ पेयर आवश्यकता अनुसार अब हामीले यहाँ के गर्नु पर्यो .1 क्यू भनेर गरेपछि बल्ल स्विच पोर्ट मोड ट्रङ गर्ने हो क्या अब यो कमान्ड यहाँ काम गरेन अब काम गरेन भने गरेन अब के भन्दा हैन अब त्यसको लागि कुन चाहिँ कमान्ड काम गर्छ त्यही युज गर्ने हामीले सो यसमा हाम्रो अब स्विच पोर्ट मोड के रे स्विच पोर्ट मोड ट्रङ यो कमान्ड त काम गर्छ नि हैन यो एउटा गरे पनि पुग्छ होला ओके स्विच पोर्ट मोड ट्रङ ल यति मात्रै गरौँ चेन्ज ट्रङमा आइहाल्यो त्यसपछि यता पनि कन्फिगरेसन्स इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट मोड ट्रङ अब पिङ गर्दा पिङ हुनुपर्छ हैन अरु केही गर्न बाँकी रह्यो र ट्रङ्किङको कमान्ड छैन नि हैन तर त्यो कमान्ड याद चाहिँ गर्नुस् है जुन हामीले जीएनएस मा भएको थियो स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1 क्यू र
र तपाईले यो पोर्टलाई चाहिँ ट्रङ्किङ गर्दाखेरि इन्क्याप्सुलेसन .1q गर्नुभयो अनि यतापट्टि चाहिँ आइएसएल गर्नुभयो भने कम्युनिकेट गर्दैन है दुईटैमा हाम्रो इन्क्याप्सुलेसन एउटै हुनुपर्छ यता .1q गर्नु भएको छ भने यता पनि .1q हुनुपर्छ यता आइएसएल भएको छ भने यता पनि आइएसएल भएको छ हुनुपर्छ यदि यता आइएसएल गरेर यता .1q गर्नुभयो भने उनीहरूले के गर्न सक्दैन कम्युनिकेट गर्न सक्दैन सो VLAN 10 बाट अघिसम्म कम्युनिकेट भएको थिएन अब हुन्छ कि हुन्न चेक गरौँ सो पिङ 192.168.101 रिप्लाई आयो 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 कि आएन आयो ओके ल अब आजको क्लास यति गरौँ एउटा क्वेसन गरेर म क्लास सकाउँछु है त हस् अब मानौँ तपाईको सिनियरिटी कस्तो छ भने मसँग 3टा स्विच छ ल एउटा स्विच 2टा स्विच 3टा स्विच यो एकअर्कासँग जोडिया छ यो त जोडिनै पर्ने त समानै छैन के कुरा गरे होला मैले सो यो जोडिया छ त्यसपछि एउटा 2टा 3टा 4वटा 5वटा 6वटा यसरी पिसी जोडिया छ त्यसमा अब तपाईको यहाँ VLAN 10 छ रे है यहाँ VLAN 10 छ यहाँ VLAN 20 छ यहाँ VLAN 20 छ यहाँ VLAN 20 छ यहाँ VLAN 30 छ ल यहाँ पनि VLAN अहिले छोड्दै त्यसो जस्तो अब यस्तो चिजलाई अब यो त तपाईले गर्न सक्नुहुन्छ नि अब त गर्न सकिन्छ सकिदैन यो एकअर्कासँग कम्युनिकेट गर्न सक्ने बनाउन सक्नुहुन्छ नि तपाईले आफ्नो चाहिँ आइपी दिएर हैन मैले सोध्न खोजेको क्वेशन के हो भने तपाईले ट्रङ्किङ गर्नुभयो यो ट्रङ्किङ गरिसकेपछि यो 10 नम्बरको VLAN को ट्याग गरेको इन्फर्मेसन पनि जान्छ 20 को पनि ट्याग गरेको जान्छ हैन अब यो 20 को यता पनि जान्छ 30 को यता पनि जान्छ यो 20 को यता जान्छ 30 को यता जान्छ सबैमा जान्छ अनट्याग गर्ने हो चाहिन्छ भने लिन्छ नत्र डिस्कार्ड गर्छ तर जति चोटी VLAN 10 ले जेनेरेट गरे पनि डाटा तपाईको यो स्विचले त लिदैन नि त लिन्छ र यो VLAN 10 बाट जेनेरेट भएको डाटा त यो कहिले पनि यो स्विचले पनि लिदैन यता पनि जानै यता पनि लिनै छैन यता पनि उलाई चाहिँदैन भने त्यस्तो अवस्थामा तपाईले यो बाटोबाट चाहिँ VLAN 10 चाहिँ कहिले पनि नपठाऊ है अरु सबै पठाऊ तर VLAN 10 लाई चाहिँ नपठाऊ भनेर तपाईले सेट गर्नु पर्यो बाटो ताकि VLAN 20 आए पनि जानी ल अर्को एउटा मैले थप्दिए अब यसमा यहाँ इन्सर्ट गर्दै यहाँ निर गर ल एउटा यो यहाँ मेरो के छ त VLAN 30 छ ल VLAN 30 जाऊ VLAN 20 जाऊ तर VLAN 10 नजाऊ VLAN 10 बाट जेनेरेट भएको चिज चाहिँदैन भनेर चाहिँ भएको छ भने किन कन्जेसन बढाउने त नि नेटवर्कको कन्जेसन किन बढाउने त्यतिखेर नै VLAN 10 गएको छ चाहिए हैन भने यस्तो अवस्थामा अब के गर्ने त कसरी बनाउने ल भन त कसरी एनी आइडिया त्यही हामीले फर्स्टमा गरेको जस्तै गर्ने सर त्यो 10 र 20 र 30 लाई चाहिँ त्यो गर्नु त फरक पार यो त ट्रङ्क भइसक्यो के यो पोर्ट ट्रङ्क गरिसक्यो यो पोर्ट ट्रङ्क गरिसक्यो अब एक्सेस पोर्टको कुरै आएन कसैले पढाएको छ भने थाहा हुन्छ न थाहा हुन्न कसैले गर्न त गरेछ तिमीलाई याद नभएको होला
जस्तै के गर्ने भने हामीले यो कमान्ड यदि ट्रङ्क कमान्डलाई मोडिफाइड गर्नु छ भने मैले स्विच पोर्ट ट्रङ्क एलाउड भिल्यान अनि रिमुभ 10 भनेर गरिदिएँ भने त्यो भिल्यान 10 चाहिँ के हुन्छ त त्यहाँबाट भिल्यान 10 को लागि चाहिँ त्यो ट्रङ्कबाट रिमुभ हुन्छ अर्थात् मैले यो जुन बनाएको सिनेरियो छ यो सिनेरियोमा अब यो बाटोमा मैले यहाँबाट गर्ने हो नि त यहाँबाट आएको चिज नजाऊ भन्नको लागि मैले यो कमान्ड चाहिँ सेटअप गरायो हो नि त त्यो मैले यो पोर्टमा गएर के हो यसको यो कुन पोर्ट छ यो पोर्टमा इन्टरफेस भनेर अनि त्यो पोर्ट भित्र गएर अनि स्विच पोर्ट ट्रङ्क एलाउड सबैलाई एलाउड गर तर भिल्यान 10 लाई चाहिँ के गर त रिमुभ गर भने भिल्यान 10 लाई त भिल्यान 10 को आउँछ भने नपठाऊ रिमुभ गरिदेऊ अरु सबै एलाउ गर भनेको कि हैन अनि त्यस्तै कुनै कहिलेकाहीँ सिनेरियोमा जस्तै तपाईले जस्तै कुनै एउटा भिल्यान एड गर्नुभयो यहाँ भिल्यान थप्नुभयो त्यो भिल्यानलाई तपाईले यो ट्रङ्क पोर्टमा चाहिँ हाल्न पर्यो बस्या छैन अब चाहिँ सिनियर चेन्ज भएर बस्या छैन त्यस्तो अवस्था एड गर्न पर्यो नि त्यही नै हो स्विच बोर्ड ट्रङ्क एलाउड सबै एलाउड भइरहेको ठाउँमा 10 लाई पनि के गर त थप यो दुईटा कमान्ड छ यो दुईटा कमान्डलाई पनि याद गर्नु पर्यो सो आजको क्लासमा हामीले भिल्यान भनेको के हो भिल्यान कसरी बन्छ यसले कसरी ब्रोडकास्ट डोमेनलाई टुक्रा बनाउँछ अनि त्यसपछि ट्रङ्किङ गरेर धेरैवटा भिल्यानहरूलाई कसरी हामीले चाहिँ कम्युनिकेट गर्ने भन्ने कुराहरू पढ्यौं अब हामीले पढ्यौं भने यो भिल्यानमा एउटा इन्ट्रा भिल्यान भन्ने चाहिँ त्यो आफैले पढ्दा पनि हुन्छ बाइ सिलेबस अहिले हाम्रो इन्टर भिल्यान हामीले पढ्नु पर्दैन हाम्रो सिलेबसबाट हटाइसकेको छ इन्ट्रा भिल्यान चाहिँ सजिलो छ तपाईहरु आफैले पढ्नु भए पनि हुन्छ है त्यो मैले तपाईलाई पढाउनु पर्छ भने छैन सो अब नभए भोलि चाहिँ इन्टर भिल्यानको चाहिँ कसै सबैले प्रिपेयर गर्नु एउटा सबैले पीपीटी बनाउनु है इन्टर भिल्यानको बारेमा पीपीटी र प्र्याक्टिकल गर्न सक्ने भएर भोलिको क्लासमा आउनु म कुनै एकजनाले ल तपाईले बनाउनु भएको पीपीटी र क्लास चाहिँ ल देखाउनुस् आधा घण्टाको लागि भन्छु बुरा हामी 8:30 मा सुरु गरौँ आधा घण्टा चाहिँ इन्टर भिल्यानको बारेमा कसैले प्रेजेन्ट गरेर प्र्याक्टिकल प्याकेज टेस्टरमा गरेर देखाउन सक्नुपर्छ म यो भिडियो बरु अहिले नै अपलोड गरेर हाल्दिन्छु भोलि दिनभरिमा प्रिपेयर गरेर त्यति गर्न सक्नु पर्यो सकिन्छ सक्छौ तिमीहरुले म पर्टिकुलर यसलाई भन्दिन सबैले प्रिपेयर गर्ने जसको पालो पर्छ पढ्न त सबैले पर्यो नि त किन मैले अहिले चाहिँ मानम चाहिँ विशाललाई गरे भने ओहो मलाई त पढेर त्यो हैन हामी त अहिले त एक्जामको लागि प्रिपरेसन गर्दै छौं नि त सिसिएनको भनेपछि सबैले प्रिपेयर गर्न पर्यो पालो आए ठिकै छ नभयो भने प्रिपेयर त भयो नि त हामी सकिन्छ हैन यो भिडियोमा हाल्दिन्छु तपाईले यति हेरिसकेपछि इन्टर भिल्यान तपाईले त्यो प्रोग्रामलेको बुकमा अथवा सर्टिफिकेसन गाइडमा हेर्नु मज्जाले बुझिन्छ भोलि तपाईहरु क्लासमा आउँदाखेरिमा म कसैलाई एकजनालाई प्रेजेन्ट गर भन्छु आधा घण्टामा तपाईले त्यो ट्याक्क स्लाइड पनि धेरै चाहिँदैन जम्मा 2-3 वटा स्लाइड त हुने हो 2-3 वटा स्लाइडमा यस्तो यस्तो हो यस्तो कमान्डले काम गर्छ यो कमान्ड हो गर्ने स्विच प्याकेटमा सानो दुईटा स्विच राखेर यतापट्टि एउटा नेटवर्क अर्कोपट्टि एउटा नेटवर्क बनाएर अनि त्यसपछि चाहिँ कम्युनिकेट गरेर देखाउनु पर्यो इन्टर भिल्यानको मात्र भन्नु भएको हो पीपीटी र प्याकेज रेसनमा इन्ट्रा भिल्यानको चाहिँ इन्ट्रा भिल्यानको ए ओके ओके धेरै नै सजिलो छ के सकिन्छ भने इन्टर भिल्यानको नि गरौँ हैन इन्टर भिल्यान पनि सजिलो नै छ ओके इन्ट्रा भिल्यान त भर्खर मैले गरेकै नै हो कि जस्तो लाग्छ के भर्खर म एकचोटि चेक गर्छु